यसरी जिस्काएको चाहिँ मलाई त्यति मन पर्दैन, धेरै धेरै नसुनु हो किन भन न, अब त्यो चाहिँ नसुदा पनि हुन्छ हो किन भो, आज मात्रै भेट भएको फर्स्ट टाइम, आज मात्रै फर्स्ट टाइम मात्र। अनि अब के छ सुविज्ञाको पछि ठुलो भएर के भन्ने हो? म डान्स टिचर, म खेल्ने त्यहाँ चाहिँ सङ्गद्वारा, मेरो अब सङ्गले चाहिँ बिचबिचमा खेल्नुहुन्छ जस्तो लाग्यो मैले चाहिँ। म चाहिँ हिरोनीको भाइ बनेर सुरुदेखि नै खेल्छु। www.arunpost.com नमस्ते नमस्ते दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज म उपस्थित भएको छु प्रकाश लिम्बू, र आज म दुईजना मसिना बालबालिका जो कलाका खानीहरू हुनुहुन्छ, साँच्चै के भन्ने भने मेरो छेउमा एकजना सानो बहिनी अनि अलि उतापट्टि हुनुहुन्छ तपाईँहरू सबैजनाले चिन्नु भएकै व्यक्ति हो, यहाँहरू सबैले चिन्नु भएको छ। पछिल्लो समय निकै भाइरल भएका छन् भाइ मनिष लिम्बू, र बुनुको नाम चाहिँ उहाँको उसले आफै दिनुहुनेछ होइन, त्यो पनि हेर्नुहुनेछ। र उहाँहरू आज हामी विशेष गरेर गोदावरीमा छौँ, गोदावरीको यो चाहिँ जङ्गलमा छौँ, र एकदमै रमाइलो सुटिङ भइरहेको छ। मनिष लिम्बू र सुहाङ लिम्बूको आवाजमा सजिएको गीतको म्युजिक भिडियोको सुटिङ भइरहेको छ, र यसमा चाहिँ मनिष लिम्बू र सानो बहिनीको नाम के हो फर्स्टमा सुनौ? सुविज्ञा केसी। सुविज्ञा केसी दुईजना हुनुहुन्छ, त्यस्तै गरी अनु लिम्बू र सुहाङ लिम्बूले पनि अभिनय गर्नुभएको छ यो गीतमा। आउनुहोस् म दुईजना मसिना बाल प्रतिभाहरूलाई स्वागत गर्छु, यहाँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू थ्याङ्क यू। के छ मनिष? ठिकै नै छ। मनिष निकै प्ले बोय हो है होइन, किनभने आज फेरि अर्कै नयाँ मान्छेसँग होइन, माङ्गेना चाहिँ अलिक बिरामी भएको अवस्था आयो भन्दै हुनुहुन्थ्यो लेख्न सरले। अब बिरामी भएपछि हामीले जबरजस्ती गराउनु पनि मिलेन, त्यही भएर चाहिँ नयाँ मान्छेसँग भेट भयो है। सुविज्ञा अलिक ठुलो बोल्नु ल है। अनि सुविज्ञा चाहिँ कस्तो भइरहेछ सुविज्ञालाई भिडियो खेल्दा आज मनिषसँग? राम्रो लागिरहेछ। मनिषलाई कस्तो फिल भइरहेछ? सुविज्ञा कस्तो लाग्छ त मनिषलाई? अब यता हेरेर यहाँ हेरेर कस्तो लाग्छ? एक्टिङहरू चाहिँ दामी गर्छ जस्तो लाग्छ मलाई पनि, अब उसले गरेको देख्दाखेरि खुसी लाग्छ। मेलिन राम्री कि सुविज्ञा राम्री कि माङ्गेन राम्री? यसरी जिस्काएको चाहिँ मलाई त्यति मन पर्दैन, धेरै धेरै नसुनु हो किन किन नि, अब उनीहरू भनेको उनीहरूकै स्थानमा छ, मेलना दिदी भनेको मेलना दिदी आएछ है, चेन्जेस हो वा यस्तो हुनुपर्छ होइन। अनि सुविज्ञा कस्तो भइरहेछ मनिषसँग भिडियो खेल्दा, कतिको रमाइलो भइरहेछ? मनिष कस्तो लाग्छ तपाईँलाई? राम्रै लाग्छ। राम्रो लाग्छ, ह्यान्डसम होइन। अब के छ मनिष भिडियो गरिरहँदा कस्तो खालको फिल भइरहेछ? अब बिराम हुँदा हुँदै पनि गरियो, राम्रो नै गरियो जस्तो लाग्छ। बिरामी नै हो, के भइरहेछ त भित्री ज्वरो, अब राति राति भएपछि चाहिँ दिनु थाल्छ, अनि बिहान ठक्क भएपछि चाहिँ फेरि छोड्छ, जङ्गल झस्स आएर आउँछ, फेरि ठक्क घाम डुब्नु आँटेपछि चाहिँ तल तल घाम घुमेपछि चाहिँ ठक्क लाग्नु थाल्छ क्या। त्यसो भनेपछि त गेट वेल सन होइन, चाँडै निको भएको देख्न पाऊँ मनिषलाई। र हिजो अस्ति अर्को भिडियो सकियो होइन, कस्तो भइरहेछ, कस्तो कमेन्ट्स आइरहेछ त्यहाँ? राम्रो नै कमेन्ट्स आइरहेको छ, दर्शकबिनहरूले धेरैले नै साथ सपोर्ट दिनुभएको छ, खुसी नै लागेको छ। आज चाहिँ म जे भए पनि सुविज्ञा मनिषको जोडीकै रूपमा देखिरहेको छु होइन। सुविज्ञा अनि कसले भिडियो खेल्न ल्याउनु भयो तपाईँलाई चाहिँ यहाँ? भिनाजुले। भिनाजुले, ओहो सालीलाई कति वर्ष पुग्यो नि सुविज्ञा? नौ वर्ष। नौ वर्षको बच्ची है, सँगैको उमेर त सँगै रहेछ, मैनाले जेठो गान्छी होला, जेठो गान्छ को जेठो, मनिष जेठो कि सुविज्ञा? सुविज्ञा कुन महिनाको? जेठको दस गते। दस गतेको मनिष? म त पुसको। भनेपछि को जेठो त, सुविज्ञा जेठो हो कि क्या हो, जेठी हो कि क्या हो? लाज भयो? लजाउनु हुँदैन है, अबको भोलिको त खतरा आर्टिस्ट हो होइन, अहिले अब लजाउनु त हुँदैन। अनि जस्तो सुविज्ञालाई होइन
के गर्न मनपर्छ किनभने नयाँ अनुहार हो अहिलेसम्म हामीले सुविज्ञालाई देखेका छैनौँ फर्स्ट टाइम चाहिँ आज हामीले देख्दैछौँ होइन मिडियामा पनि पहिलोपटक सुविज्ञालाई लिएर आउँदैछौँ सुविज्ञा कति क्लासमा पढ्दै हो फोर क्लासमा मनिष पाइपमा अनि कहिलेबाट चिन्जान भएको मनिष र सुविज्ञाको भन न हो किन भयो आज मात्रै भेट भएको अनि फर्स्ट टाइम भेट्दा कसले बोलाएको अगाडि मनिषले कि सुविज्ञाले अब बोलाउने त्यस्तो कुरा हुँदैन अब सुटिङमा अब यस्तै भइहाल्छ जस्तो लाग्छ सुविज्ञाले बोलाएला नि मनिष भन्दै होइन कि छैन भन न बोल न प्लिज हो कि लजाएको हो सुविज्ञा हाँस न हाँस न ओके सुविज्ञा बोल्न चाहेको छैन होइन मनिष चाहिँ बोलिराख्नु भएको छ अनि भनेपछि अघि फर्स्ट टाइम देख्दा कस्तो लाग्यो सुविज्ञा मनिषलाई अब बहिनी हो अब बहिनी होइन दिदी पो त अब मैले त उसलाई चाहिँ जिस्काएर भनेको म पुस्को भनेर अब म भनेको सानो उमेर मैले ल्याइदिएँ भनेको अब उसको नाक बढाइदिउँ न कहीँ अब कतै नाक अब कतै नाक बढ्यो त अनि सुविज्ञाको बढ्यो कि छैन बढेकै देखिरहेको छु होइन नबोल्नुको कारण चाहिँ के हो खोइ केही बुझ्न सकिनँ सुविज्ञा राइट सुविज्ञा पनि बोलिराख्नु भएको छ फ्याक्ट कुराहरू होइन मात्र एन्सर दिनुहुन्छ एकदमै थोरै बोल्नु हुँदो रहेछ यो हामीले बुझेका छौँ अनि मनिष अब हामी किनभने मनिषको त म फ्यान भइसकेँ पछिल्लो समय एउटा गीत सुनौँ है थोरै किन के छ सुनौँ न जे परेको अहिले चाहिँ होस् अनि गीत सुन्न चाहन्छु मनिषको त स्वरै मनपर्छ भन्नेहरू धेरै छन् नि त है बिरामी भएको कारण दर्शकबिन मनिष ओके ओके ल ठिक छ मनिषले आज गीत गाउन चाहनु भएन किनकि घाँटी दुखिरहेछ बिरामी हुँदा हुँदै पनि सुटिङ भइरहेको छ दर्शकबिन तपाईँले देखिरहनु भएको छ आज सुविज्ञा केसी होइन सुविज्ञा केसी र मनिष लिम्बुलाई र उहाँहरूको जोडी कस्तो लागिरहेछ तपाईँहरूले यस विषयमा पनि कमेन्ट्स गर्न सक्नुहुन्छ मनिष लिम्बु र सुविज्ञा केसीलाई र मनिष लिम्बु र सुहाङ लिम्बुको स्वरमा सजिएको गीतमा चाहिँ भिडियो भइरहेको छ अब मनिषको होइन जस्तो अब भिडियो गरिरहँदा अस्तिकोमा यसमा कस्तो अस्तिको राम्रो लाग्यो कि अहिलेको राम्रो फिल भइरहेछ सबै नै राम्रो गीत भनेको गीतै हो अब सङ्गीतले भरेको हुन्छ सबै नै राम्रो हुन्छ है मनिषलाई धेरै अहिले त बोल्न पनि आउन थालेछ धेरै कुराहरू होइन एकदमै ट्यालेन्ट भइसकेछ झन्झन मनिष त अनि सुविज्ञालाई म सोध्छु अब के छ सुविज्ञाको पछि ठुलो भएर के भन्ने हो म डान्स टिचर हो अनि जस्तो सुविज्ञा को मनपर्छ नेपाली कलाकारहरू गायक गायिकाहरू को मनपर्छ भन त आएन है आएन ओके ल ठिक छ मनिष अब वीरविक्रममा खेल्ने नै हो मनिषको कन्फर्म भयो म खेल्ने त्यहाँ चाहिँ सङ्गदार मेरो अब सङ्गदार चाहिँ बिचबिचमा खेल्नुहुन्छ जस्तो लाग्यो मैले चाहिँ म चाहिँ हिरोनीको भाइ बनेर सुरुदेखि नै खेल्छु है अनि कतिको खुसी त मनिष त एकदम खुसी होला है खुसी नै छु वा ठिक छ बेस्ट अफ लक मनिषलाई एकदम राम्रो होस् होइन मनिषको कलाकारिताको यो करियर पनि अझ राम्रो भएर जाओस् अनि सुविज्ञा मम्मी बुवा के गर्नुहुन्छ मम्मी टिचर बाबा अफिसमा अफिसमा के गर्नुहुन्छ काम गर्छ ए हो ल ल अनि सुविज्ञाको कति छन् साथीभाइहरू स्कुलमा धेरै छन् ए अनि सुविज्ञा जस्तो डान्स गर्न बाहेक अरू के आउँछ सुविज्ञालाई गीत गाउन आउँछ सुनौँ सुनाइदेऊ न त एउटा ल सुविज्ञाले गीत गाउने मनिषले हेर्ने है यता अनुहार हेरिदिनु पऱ्यो नि त सुविज्ञाको लु त ल छिटो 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 लु स्टार्ट है 1 2 3 स्टार्ट खोइ आएन भन न लु सुविज्ञाले चाहिँ गीत पनि गाउनु भएन होइन बोल्न पनि कम बोल्नु भयो
मनिषलाई देखेर लजाएर हो जस्तो लागिरहेछ मलाई सायद, होइन? मनिष यति ह्यान्डसम मान्छे होइन, सुविज्ञाले देख्दाखेरि नै कस्तो भयो होला त्यही भएर होला सायद. ओके मनिष, अब स्कुलको के हुँदैछ, पढाइ सढाइ के हुँदैछ? कहिलेबाट जाने कुरा हुँदैछ त्यो चाहिँ अहिलेसम्म फिक्स छैन. अब अहिलेसम्म एक दिन बस्नुको लागि पनि मजाले अब रेस्ट पाइएको छैन, त्यही भएर स्कुलको त झन् के अब अहिलेसम्म त त्यति भएकै छैन. ओके ल ल मनिष, एकदमै रमाइलो कुरा गर्ने भयो. सुविज्ञा केसी फर्स्ट टाइम तपाईँहरूले देख्नुभएको छ मिडियामा सुविज्ञा केसीलाई, मनिष लिम्बूको जोडीको रूपमा. र मनिष र सुविज्ञासँग रमाइलो कुराकानी भएको छ. मनिष के भन्नुहुन्छ जाँदा जाँदै दर्शक प्रेमलाई? म चाहिँ अब जति पनि आज भिडियो भएको छ, आज मात्रै मैले सबै इन्टरभ्यूमा गीत नगर्दा यो इन्टरभ्यूमा मात्रै होइन अर्को इन्टरभ्यूमा पनि मैले गीत गाएको छैन, र माफ गरिदिनु होला, आज चाहिँ मैले यो गर्नु सकेको छैन. र भोलि पनि अब भोलि आउने क्रममा चाहिँ म गाइदिनेछु गीत भन्न चाहन्छु. ओके ल ठिक छ, धन्यवाद मनिषलाई. अनि सुविज्ञा के छ भन्नु लास्टमा, के भन्ने तपाईँलाई हेर्नु हुने दर्शकहरूलाई के भन्नुहुन्छ? केही न केही त भन्नुहोस्. मलाई मन पराउनु हुने सम्पूर्ण दर्शकबिनले मेरो बारेमा केही कुराहरू गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, भन्नुहोस् न. आउँदैन? ओके, सुविज्ञासँग पनि कुराकानी भयो र मनिष दुवैजनासँग कुराकानी भयो. यहाँ दुवैजनालाई थ्याङ्क यू सो मच है. मनिषलाई मैले यसो गरेँ, अनि सुविज्ञा त सानी नै छ है, दुवैजना सानो सानो बाल प्रतिभाहरू. र यहाँले हेरिसक्नु भएको छ आजको हाम्रो कार्यक्रम, तपाईँलाई कस्तो लाग्यो होइन? कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, साथसाथै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदाउँछौँ. हवस् त, नमस्ते, बाबा. www.arunpost.com